सम्पूर्णमा कोटि कोटि नमस्कार। हरे कृष्ण, राधे श्याम। आज महाभारत कथाको अर्को कथा, आजको कथा रहेको छ कुन्तीको कथा। कुन्ती को थिइन्, कुन्तीको जन्म कसरी भएको थियो भन्ने कथा लिएर आएको छु। कथा सुरु हुन्छ यसरी। यदुवंशका प्रसिद्ध राजा सुरसेन भगवान श्रीकृष्णका बाजे थिए। उनकी पृथा नाम गरेकी छोरी थिइन्। पृथाको रूप र गुणहरूको कृति टाढा टाढासम्म फैलिएको थियो। सुरसेनले कुन्ती भोजसँग आफ्नो पहिलो सन्तान उनलाई दिनेछु भनेर वचन दिएका थिए। कुन्ती भोज कहाँ आएपछि पृथाको नाम कुन्ती हुन पुग्यो। सम्झिनुपर्ने कुरा के छ भने कुन्ती सुरसेनकी छोरी हुन् र उनी कुन्ती भोज कहाँ पुगिन् किनभने सुरसेनले कुन्ती भोजलाई आफ्नो छोरी जन्मिएपछि दिन्छु भनेर वचन दिएका थिए। त्यही कारण पृथा कुन्ती भोज कहाँ पुगेपछि पृथाबाट कुन्ती हुन पुगिन्। कुन्ती सानै हुँदा एक दिन ऋषि दुर्वासा कुन्ती भोज कहाँ आए। कुन्तीले एक वर्षसम्म निकै सावधानी र सहनशीलताका साथ ऋषि दुर्वासाको सेवा गरिन्। उनको सेवाले ऋषि दुर्वासा प्रसन्न भए र एक दिन दिव्य मन्त्रको उपदेश दिए। उनले भने, हे कुन्ती भोजपुत्री, यो मन्त्र पढेर तिमीले जुनसुकै देवताको ध्यान गर्यौ भने पनि ती देवता तिम्रो सामुन्ने प्रकट हुनेछन् र आफू समान एक तेजस्वी पुत्र तिमीलाई दिनेछन्। महर्षि दुर्वासाले दिव्य ज्ञानबाट थाहा पाइसकेका थिए कि भविष्यमा कुन्तीलाई आफ्नो पतिबाट कुनै पनि सन्तान प्राप्त हुने छैन, या भनौँ कुन्तीले आफ्नो पतिबाट कुनै पनि सन्तान जन्माउन सक्ने छैनन्। त्यसै कारण ऋषि दुर्वासाले भविष्यलाई हेरेर कुन्तीलाई यस्तो वरदान दिएका थिए। कुन्ती त्यस बेला बालिका नै थिइन्। उत्सुकतावश उनलाई यो मन्त्रको रहस्य जान्न प्रबल इच्छा भयो। यो मन्त्रको प्रयोग गरेर किन नहेरौँ भन्ने उनलाई लाग्यो। आकाशमा भगवान सूर्य आफ्नो प्रकाशमान किरणहरू फिजाइरहेका थिए। कुन्तीले उनैको ध्यान गरेर मन्त्र पढिन्। तुरुन्तै उनले आकाशमा बादल छाए जस्तो देखिन्। उनी आश्चर्य मान्दै उक्त दृश्य हेर्दै थिइन्। त्यत्तिकैमा सूर्य भगवान एउटा सुन्दर युवकको रूपमा उनको सामुन्ने आए र उभिए। उनको कान्तिमा कुन्ती निकै आकर्षित भइन्। यस अद्भुत घटनालाई देखेर कुन्ती छक्क परिन् र आतिदै सोधिन्, भगवान तपाईँ को हुनुहुन्छ? तपाईँ किन यहाँ आउनुभयो? सूर्यले भने, प्रिया, म आदित्य हुँ। तिमीले मेरो आह्वान गर्यौ, त्यसैले तिमीलाई पुत्रदान गर्न आएको हुँ। कुन्तीले डराएर काँप्दै भनिन्, भगवान म अहिले कन्या नै छु, पिताको अधीनमा छु। कौतूहलतावश दुर्वासा मुनिले दिएको मन्त्रको प्रयोग गरेर हेरेकी मात्र हुँ। मैले ऋषि दुर्वासा मुनिले दिएको मन्त्रको प्रयोग गर्दा यो हुन्छ कि हुँदैन भनेर मैले जाँच मात्र गरेकी थिएँ। मबाट गल्ती भयो, नादान केटीको अपराध क्षमा गरिदिनुहोस्। तर मन्त्रको अधीन हुनुको कारण सूर्य भगवान फर्केर जान सकेनन्, किनभने एकपटक प्रयोग गरिसकेको मन्त्र फिर्ता लिन मिल्दैन। उनले लोक निन्दाबाट डराएकी कुन्तीलाई सम्झाए, हे राजकन्या, नडराऊ, म तिमीलाई कुनै प्रकारको कलङ्क नलाग्ने वर दिन्छु। मबाट छोरा भए पनि तिमी कुमारी नै रहनेछौ। यसरी सारा संसारलाई प्रकाश र जीवन दिने सूर्यको संयोगबाट कुमारी कुन्तीले सूर्यकै समान तेजस्वी र सुन्दर बालकलाई जन्म दिइन्। जन्मजात कवच र कुण्डलहरूले शोभित सोही बालक ठुलो भएपछि शास्त्रधारीहरूमा श्रेष्ठ कर्णका नामले प्रसिद्ध भए। बालक जन्मनासाथ सूर्यको वरदानका कारण कुन्ती फेरि कन्या नै भइन्। यहाँ सम्झिनुपर्ने कुरा के छ भनेदेखि कुन्ती ठुलो भएपछि उनको विवाह पाण्डुसँग भएको थियो। पाण्डुसँग विवाह भएपछि पाण्डवहरूको जन्म भयो। पाण्डवहरूको जन्म हुनुभन्दा अगाडि नै, पाण्डुसँग विवाह हुनु पूर्व नै, कुन्तीको बाल्य अवस्थामा नै सूर्य भगवानका कारणले गर्दाखेरि सूर्य जस्तै तेजस्वी छोरा कर्णको जन्म भएको थियो। अब कुन्तीलाई लोक निन्दाको डर भयो,
निकै सोच विचार गरेपछि उनले उक्त बालकलाई त्यागिदिन उचित ठानिन्। बालकलाई एउटा बाकसभित्र राखेर उनले गङ्गाको बाढीमा बगाइदिन्। उक्त बाकस नदीमा बग्दै बग्दै गयो। धेरै टाढा पुगेपछि अधिरथ नाम गरेका एकजना सारथीले त्यो बाकसलाई देखे। उनले बाकस खोलेर हेर्दा त्यहाँ एउटा सुन्दर बालक हाँसिरहेको देखे। बालकलाई पाएर उनी अत्यन्तै खुसी भए। घर पुगेर उनले उक्त बालक आफ्नी पत्नीलाई दिए। सूर्यपुत्र कर्ण यसरी एउटा सारथीको घरमा पुगेर त्यही घरमा हुर्किन थाले। यता कुन्ती विवाह योग्य भइन्। राजा कुन्ती भोजले उनको स्वयंवरको प्रबन्ध गरे। कुन्तीको अनुपम सुन्दरता र मधुर गुणहरूको यस टाढा टाढासम्म फैलिएको थियो। उनीसँग विवाह गर्ने इच्छाले देश विदेशका अनेक राजकुमारहरू स्वयंवरमा आएका थिए। राजकुमारी कुन्ती हातमा वरमाला लिएर मण्डपभित्र आइन्। उनको दृष्टि एकजना राजकुमारमाथि पर्न गयो। तिनै राजकुमारको गलामा उनले वरमाला पहिरिदिइन्। ती राजकुमार भरत श्रेष्ठ पाण्डु थिए। महाराज पाण्डुको कुन्तीसँग विवाह भयो। पाण्डु कुन्तीसहित हस्तिनापुर फर्किए। ती दिन राजवंशमा बहुविवाह गर्ने चलन थियो। यस्तो खालको विवाह भोगविलासका लागि नभई वंश परम्परा कायम राख्नका लागि गरिन्थ्यो। त्यही प्रथा अनुसार पितामह भीष्मको सल्लाहले महाराज पाण्डुले मद्र राजकन्या माद्रीसँग पनि विवाह गरे। यसरी महाराज पाण्डुले कुन्ती भोजपुत्री कुन्तीसँग र शाल्यपुत्री माद्रीसँग विवाह गरे। कुन्तीबाट युधिष्ठिर भीम र अर्जुनको जन्म भयो। त्यसै गरी माद्रीबाट नकुल र सहदेवको जन्म भयो। हस् त आजको कथा यहीँ सकिएको छ। आज हामीले कुन्तीको जन्म कसरी भयो, कर्णको जन्म कसरी भयो र पाण्डुले कसरी कुन्ती र माद्रीसँग विवाह गर्न पुगे र पाण्डवहरूको पनि जन्म कसरी भयो, कोबाट भयो भन्ने कथा सुन्यौँ। अर्को हप्ता अर्को कथा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस् र कथा कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। त्यतिन्जेलसम्मको लागि म बिदा माग्छु। हरे कृष्ण राधे श्याम। सम्पूर्णमा कोटि कोटि नमस्कार।